हेलो गाइज तपाईहरुलाई यस डाउट क्वेशन्स युट्युब च्यानलमा म स्वागत गर्दछु। आज चाहिँ म तपाईहरुलाई यो कोर्डिनेट ज्यामिट्रीबाट एकदमै इम्पोर्टेन्ट क्वेशनहरु पढाउने गर्दछु जुन चाहिँ तपाईको फाइनल एक्जाममा सोध्न सक्ने प्रोबेबिलिटी धेरै भन्दा धेरै छ। किन धेरै भन्दा धेरै छ भन्दाखेरिमा यहाँ हेर्न सक्नुहुन्छ जुन क्वेशन म अब यो पढाउँछु नि त्यो क्वेशन चाहिँ धेरै पटक रिपिट भएको छ। 2078 मा पनि त्यही क्वेशन रिपिट भएको छ, 2078 मा भएको छ हैन, 2075 मा भएको छ, 2074 मा भएको छ, 2073 मा भएको छ, 2072 मा भएको छ, 2071 मा भएको छ, 2071 सम्म भएको छ है, 2071 सम्म रिपिट भएको छ। एउटै क्वेशन हो, केवल अलि घुमाएर दिया छ है, एउटै युनिटको क्वेशन। त्यसकारण म के भन्छु भनेपछि एकदमै इम्पोर्टेन्ट रहेको छ र यो चाहिँ भिडियो छोडेर नजानु होला। अनि चाहिँ यो डेरिभेटिभ तपाईहरु बनाउनुस्, खै एकदमै इम्पोर्टेन्ट डेरिभेटिभ रहेको छ, आउँदैन भने भन्नु होला है। एकछिन हेर्नुस् डेरिभेटिभ यो है, फाइन्ड डी वाई बाइ डीएक्स भनेको छ, इन दुईटा डेरिभेटिभ बनाउनुस् है, आएन भने भन्नु होला। अब चाहिँ जाऊ हामी चाहिँ इक्वेसन अफ स्ट्रेट लाइन गाड्न। अब यसमा चाहिँ कोर्डिनेट ज्यामिट्रीमा म के पढाउँछु भने इक्वेसन अफ स्ट्रेट लाइन पढाउँछु जुन चाहिँ तपाईको गाड्नु पर्ने हुन्छ। सर्वप्रथम हामी यसमा जानु भन्दा अगाडि चाहिँ यसको कन्सेप्ट बुझ्ने छौं। यहाँ हेर्नुस् कन्सेप्ट हो। अब कन्सेप्टमा के भन्छ भने पहिला चाहिँ तपाईलाई इक्वेसन अफ स्ट्रेट लाइन गाड्नु छ कुनै पनि इक्वेसनको हैन, त्यसका लागि के गर्नुपर्छ भनेपछि हामीलाई सर्वप्रथम के थाहा हुनुपर्छ भनेपछि इक्वेसन अफ स्ट्रेट लाइन ax + by + c = 0 ले दिने गर्दछ भने है, इक्वेसन अफ स्ट्रेट लाइन। अब यहाँ लेख्छु म, यो क्वेशन बनाउनु भन्दा पहिला चाहिँ हामी अलि बेसिक कुराहरु जानिहालौं जुन चाहिँ तपाई हरेक क्वेशनमा गर्नुहुन्छ है, हरेक क्वेशनमा चाहिन्छ, त्यसकारण भनिराछु। र अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन, लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र तपाईको साथीहरुलाई शेयर गरिदिनु होला। अब हामी जाऊ सर्वप्रथम इक्वेसन अफ स्ट्रेट लाइन भन्या के हो। इक्वेसन अफ स्ट्रेट लाइन जुनसुकै लाइनको पनि इक्वेसन अफ स्ट्रेट लाइन है, इक्वेसन अफ एनी स्ट्रेट लाइन भनेको छ। जुनसुकै पनि इक्वेसनको स्ट्रेट लाइन चाहिँ ax + by + c = 0 ले दिने गर्दछ। ax + by + c = 0 ले के दिने गर्दछ, इक्वेसन अफ स्ट्रेट लाइन दिने गर्दछ। यो चाहिँ रिमेम्बर गरिराख्नुस् है, इक्वेसन अफ स्ट्रेट लाइन ax + by + c = 0 ले दिने गर्दछ। अब कन्डिसन कहाँनेर घुम्छ भनेपछि हामीलाई फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन भन्छ। के भन्छ? फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन। जुनसुकै क्वेशनमा पनि हेर्न सक्नुहुन्छ इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड गर भन्छ है, यो युनिटको जहाँबाट मैले क्वेशनहरु छानेर ल्याएको छु तपाईको ओल्ड इज गोल्डबाट, त्यहाँबाट के भन्छ भने इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड गर भन्छ है। अब हामीलाई कन्डिसन के हुन्छ भनेपछि सर्वप्रथम चाहिँ हामीले यहाँनेर स्लोप गाड्नु पर्छ, पहिला चाहिँ स्लोप गाड्नुपर्छ। स्लोप भने के हो? जस्तै यो चाहिँ के भइहाल्यो भनेपछि एउटा इक्वेसन अफ स्ट्रेट लाइन भइहाल्यो। यो इक्वेसनलाई जनाउनका लागि हामी के भन्न सक्छौं भनेपछि ax + by + c = 0 हो भन्न सक्छौं। अब चाहिँ दुईवटा कन्डिसनहरु हुन्छन्। अब एउटा कन्डिसन के हुन्छ भने यो सँग चाहिँ परपेन्डिकुलर हुने लाइन हुन्छ, अर्को चाहिँ तपाईको प्यारलल हुने लाइन हुन्छ। इन दुईवटा लाइनहरु चाहिँ हामीले यहाँ पढ्नु पर्ने हुन्छ यो युनिटमा है। अब चाहिँ सर्वप्रथम प्यारलल हुने लाइनमा पढौं। प्यारलल लाइन भनेर भन्छ है, प्यारलल लाइन भनेर भनिएको छ। र प्यारलल लाइनमा के हुन्छ भनेपछि स्लोप दुईटैको इक्वल हुने गर्दछ। स्लोप भनेको स्लोपलाई हामीले m1 अर्थात m ले डिनोट गर्छन् र दुईटैको स्लोप इक्वल हुन्छ, m1 = m2। एउटा इक्वेसन हामीले गाड्नु पर्ने त्यो इक्वेसनको स्लोप र अर्को भनेको दिएको इक्वेसनको स्लोप चाहिँ इक्वल हुने गर्दछ। अब यो एक्जाम्पलबाट क्लियर हुन्छ तपाईहरु। स्लोप गाड्नका लागि स्लोप फर्मुला रहेको छ, जस्तै हामीले भन्यौ इक्वेसन तपाईलाई दिन्छ, यो फर्ममा दिन्छ, यो फर्ममा तपाईलाई इक्वेसन दिन्छ र यसको स्लोप गाड्नका लागि तपाईले फर्स्ट लिने अनि यो सेकेन्ड लिने, एउटा x सँगको लिने अर्को चाहिँ y सँगको लिने। स्लोप के भइहाल्यो हाम्रो a बाइ b भइहाल्यो, पहिला x सँगको लिने पछि y सँगको लिने र अगाडि माइनस साइन थपिदिने भइहाल्यो। अब चाहिँ यहाँ चाहिँ माइनस भएपछि के गर्थ्यो, अगाडिको लिने, अगाडि के छ माइनस a छ है, divided by b छ अगाडि माइनस साइन अब यो माइनस माइनस के हुन्छ प्लस हुन्छ यसलाई चाहिँ हामी के लेख्न सक्छौं a by b लेख्न सक्छौं है त्यसकारण जे छ त्यही लेख्ने र अगाडि माइनस साइन पछि हामीले थप्नु पर्छ र स्लोप निकाल्ने फर्मुला के भइहाल्यो स्लोप निकाल्ने फर्मुला x सँग भएको अपन y सँग भएको divided by x y गर्ने है के गर्ने a by b अनि यो साइन माइनस अगाडि राख्ने भइहाल्यो अब चाहिँ यो प्यारलल केसमा भइहाल्यो इन दुईटाको स्लोप इक्वल हुन्छ र कोएफिसिएन्ट यो चाहिँ सरी कांस्टेन्ट चाहिँ फरक हुने गर्दछ जस्तै प्यारलल केस दिया छ भनेपछि ax + by + c = 0 एउटा इक्वेसन अफ स्ट्रेट लाइन भइहाल्यो र यो सँग प्यारलल हुने इक्वेसन गाह्रो भनेको छ भनेपछि यो सेम हुन्छ ax + by + तर यो कांस्टेन्ट चाहिँ फरक हुन्छ जसलाई हामी के गर्छौं के = 0 गर्छौं यो चाहिँ एक्जम्पलबाट तपाईहरु राम्ररी सम्झनुहुन्छ त्यसबाट म त्यतिखेर बताउँछु अब चाहिँ अर्को कन्डिसन हुन्छ हाम्रो प्यारललको कन्डिसन है यो प्यारलल भइहाल्यो अर्को परपेंडिकुलर कन्डिसन भन्ने हुन्छ परपेंडिकुलर कन्डिसनमा के हुन्छ भनेपछि स्लोपहरु दुईटाको स्लोपलाई मल्टिप्लाई गरी हाल्यो भनेपछि हाम्रो -1 आउने गर्दछ स्लोप 1 भनेको -1 अनि इक्वेसन अफ स्ट्रेट लाइन जुन सुकैको पनि इक्वेसन अफ स्ट्रेट लाइन भनेको ax + by = c हो र यो सँग परपेंडिकुलर हुने लाइन गाडा भनेर भन्छ हामीलाई त्यो भनेको यो AB लाई इन्टरचेन्ज गर्नुपर्छ र यो साइन चाहिँ बदल्नुपर्छ हामीले जस्तै यो A को ठाउँमा B लेखिन्छ र x जस्ता त्यस्तै हुन्छ र B को साइन माइनस हुन्छ र यो B को ठाउँमा A लेखिने गर्दछ र y जस्ता त्यस्तै हुन्छ प्लस k भइहाल्यो = 0 भनेर हामीले जान्नुपर्छ अब चाहिँ यहाँ नेर अर्को के हुन्छ भनेपछि यदि यसलाई चाहिँ अब माइनस दिया भएपछि के हुन्छ तपाईहरु हुन त यस्तै हो तर कन्फ्युज पर्न सक्नुहुन्छ है जस्तै माइनस ax तपाईको प्लस by प्लस c = 0 छ है यो = 0 छ भनेपछि भन्नुको अर्थ यहाँ माइनस दिया छ भनेपछि के गर्नुहुन्छ यो भनेको केही होइन यो भनेको नि त्यस्तै हो है अब यसमा के गर्ने भनेपछि यसमा चाहिँ यो सँग प्यारलल हुने लाइन के हुन्छ यसको अपोजिट हुन्छ भन्नुको अर्थ इन दुईटा चेन्ज हुने गर्दछन् पहिला -bx आउला हैन अनि -ay + c = 0 आउला है 0 आउला त्यसकारण अब यो चाहिँ के हुन्छ भनेपछि अब कन्डिसनहरु हुन्छ नि यिनीहरु हामीले जान्नु पर्छ है अब चाहिँ तपाईलाई क्वेशन सोध्या छ हामी त्योतिर जाऊ पहिला क्वेशन यो चाहिँ मैले फर्स्ट नम्बरको चाहिँ बनाइदिया छु त्यहाँ हेर्न सक्नुहुन्छ र सेकेन्ड नम्बरको क्वेशन के भनेको छ भनेपछि फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन एउटा इक्वेसन अफ स्ट्रेट लाइन खोज भनेको छ इक्वेसन अफ स्ट्रेट लाइन भनेको ax plus by यहाँ हेर्न सक्नुहुन्छ ax plus by plus c = 0 हुन्छ इक्वेसन अफ स्ट्रेट लाइन यो हुन्छ भनेपछि यसको इक्वेसन अफ स्ट्रेट लाइन खोज भनेको छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन थ्रो द पोइन्ट 2 3 त्यो कहाँबाट पास भइराछ थ्रो 2 3 बाट गइराछ र परपेंडिकुलर टु द लाइन यो सँग छ यसको अब समग्रमा यहाँ बुझौं पहिला चाहिँ तपाईले सोलुसनमा के लेख्नु पर्ने हुन्छ भने यो 2 नम्बरको है जुनसुकै लाइन पनि परपेंडिकुलर भइराछ भनेपछि त्यो लाइन यस्तो हुन्छ इक्वेसन अफ एनी लाइन परपेंडिकुलर भनेर लेख्नु पर्ने हुन्छ इक्वेसन अफ एनी लाइन परपेंडिकुलर टु द स्ट्रेट लाइन हामीलाई के दिया छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन खोज भनेको छ जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ परपेंडिकुलर टु द यो सँग को सँग परपेंडिकुलर छ यो दिएको कुरा सँग परपेंडिकुलर छ भनेर हामीले जान्नु पर्ने हुन्छ है दिएको कुरा सँग परपेंडिकुलर छ है अब यहाँ चाहिँ हाम्रो परपेंडिकुलर स्ट्रेट लाइन जुन चाहिँ परपेंडिकुलर छ स्ट्रेट लाइन इक्वेसन अफ एनी लाइन परपेंडिकुलर टु द स्ट्रेट लाइन 5x - 2y = 8 इज गिवन एज भनेर लेख्न सक्नुहुन्छ त्यसलाई चाहिँ हामी कसरी लेख्न सक्छौं गिवन एज भनेर यहाँ लेख्न सक्नुहुन्छ है मैले के भनेको थिए भनेपछि इक्वेसन अफ जुनसुकै लाइन पनि परपेंडिकुलर छ भनेपछि के हुन्छ भनेपछि यहाँ नेर हेर्न सक्नुहुन्छ यो चाहिँ जस्तै तपाईलाई इक्वेसन अफ अ परपेंडिकुलर लाइन खोज्छ भनेको छ। जस्तै जुनसुकै लाइनको पनि इक्वेसन मैले के भनेको थिए ax plus by plus c = 0 हुन्छ र यो परपेंडिकुलर छ भनेपछि a को ठाउँमा b हुन्छ र b को ठाउँमा a हुन्छ। भन्नुको अर्थ यहाँ bx आइहाल्यो प्लस सरी बीचको साइन चेन्ज हुन्छ र चाहिँ ay plus k = 0 आउँछ भनेर हामीले जान्नु पर्ने हुन्छ है। त्यसकारण हामी यहाँ त्यही लेख्छौं। अब यो उल्टा सुल्टा गर्छौं है। यसलाई चाहिँ यता गरेर -1 = 0 लेख्न सक्छौं किनभने इक्वेसन बनाइराछौं है। अब चाहिँ के गर्छौं भनेपछि गिवन एज यहाँ चाहिँ 5 सरी यहाँ चाहिँ हामी के लेख्छौं भनेपछि 2x + 5y - k = 0 लेख्ने गर्दछौं है। 0 लेख्ने गर्दछौं। तर क्वेशनले के भनेछ भनेपछि यो इक्वेसन अफ लाइन कहाँबाट पासेज भएको छ भनेछ, यो इक्वेसन अफ लाइन के भनेछ 2,3 बाट पासेज भइराछ 2,3 बट द इक्वेसन अफ लाइन पासेज थ्रू द पोइन्ट बट द इक्वेसन अफ रिक्वायर्ड लाइन द इक्वेसन अफ रिक्वायर्ड लाइन पासेज भनेछ है passes through 2,1 भनेर लेख्ने है passes through 2,1। सो त्यसकारण हामी अब यो 2,1 मा चाहिँ 2 भनेको x हो र 1 भनेको y हो भनेर जान्छौं हामी है। अब यहाँ x को ठाउँमा हामी 2 लेख्छौं है, x को ठाउँमा 2 लेख्छौं अनि y को ठाउँमा चाहिँ हामी 1 लेख्छौं - k जस्ता त्यस्तै हुन्छ ओके 0 हो। अनि यसलाई अर लेखेर यो 4 भइहाल्यो यो चाहिँ 5 भइहाल्यो - k = 0 और हामी k = के लेख्न सक्छौं 5 4 9 हुन्छ भनेर लेख्न सक्छौं। भन्नुको अर्थ अब यो 9 k को भ्यालुलाई हामी चाहिँ यो इक्वेसन 1 मा पुट गर्छौं। यसलाई चाहिँ इक्वेसन 1 माने पनि भइहाल्यो है, पछि भ्यालु पुट गर्न इजी हुन्छ एकदम। यसलाई चाहिँ इक्वेसन 1 मा पुट गर्छौं। अब हामी पुटिङ द भ्यालु अफ k in equation I we get भनेर लेख्छौं है, we get भनेर लेख्छौं। अब यो हामी के पाउँछौं भनेपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु हामी चाहिँ भ्यालु पुट गर्छौं 2x + 5y - 9 = 0 हामी यस्तो पाउँछौं। यसले चाहिँ इक्वेसन अफ रिक्वायर्ड लाइन दिने गर्दछ। देयरफोर दिस गिव्स द इक्वेसन अफ रिक्वायर्ड लाइन भनेर यहाँ लेख्न सक्छौं है। अब चाहिँ अर्को भनेको अब तपाईहरु यो बनाउनुस्। यो पनि के भनिएको छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यो क्वेशन के भनेछ भने चाहिँ फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन पासिङ थ्रू एउटा इक्वेसन अफ अ स्ट्रेट लाइन खोज्नु। यहाँ हेर्नुस् कन्सेप्ट बुझ्नुस्। एउटा इक्वेसन अफ अ स्ट्रेट लाइन खोज्नुस्। जस्तै यो एउटा इक्वेसन अफ अ स्ट्रेट लाइन भयो, यो खोज भनेछ, यसको चाहिँ इक्वेसन खोज भनेछ, यसको चाहिँ इक्वेसन खोज भनेछ जुन चाहिँ पास भएको छ, कहाँबाट पास भएको छ थ्रू 2,1 बाट चाहिँ पास भएको छ भनेर है। 2,1 भनेको जस्तै यो लाइन चाहिँ यो स्ट्रेट लाइन चाहिँ एउटा सपोज पोइन्ट कन्सिडर गरौं जुन चाहिँ 2,1 बाट पास भइराछ। भन्नुको अर्थ यो पोइन्ट यो लाइनमा पडिराछ, सेटिस्फाई भइराछ यो पोइन्ट चाहिँ है। अब अनि के भन्छ भने एन्ड परपेंडिकुलर टु द लाइन योसँग परपेंडिकुलर छ अनि यसमा चाहिँ एउटा परपेंडिकुलर छ भन्नुको अर्थ 90 डिग्री बनाइराछ जुन चाहिँ तपाईको यसको स्लोप अनि यसको इक्वेसन कति छ, यसको इक्वेसन अफ लाइन कति छ भनेपछि 2x + y - 5 = 0 छ। अब यो यसको चाहिँ खोज्नुस् भनेको छ इक्वेसन है, इक्वेसन अफ स्ट्रेट लाइन खोज्नुस्। यो इक्वेसनको भनेको छ यसमा पनि यही कन्डिसन लाग्छ जब परपेंडिकुलर छ भनेपछि इन दुईटाको स्लोप इक्वल हुन्छ भनेर त्यहाँबाट पनि निकाल्न सक्नुहुन्छ है हामीले, नत्र यसलाई अपोजिट गरेर यसरी हामीलाई थाहा छ ax + by + c = 0 हुन्छ भनेर हामीलाई थाहा छ है, त्यहाँबाट पनि हामी निकाल्न सक्छौं। सो अब यो क्वेशन गर्नु होला अनि चाहिँ अर्को भिडियोमा हामी अर्को क्वेशन गर्नेछौं र लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला। थ्यांक यू सो मच।